नमस्कार। कक्षा 11 को एकाइ 10 अन्तर्गत पाठ नम्बर 1 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 1 अन्तर्गत विषयवस्तु रहेको छ नेपालको अर्थतन्त्रका आधार र विशेषताहरू। आउनुहोस् नेपालको अर्थतन्त्रका आधार र विशेषताहरूको बारेमा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला नेपालको अर्थतन्त्र भनेको के हो भन्ने विषयवस्तुको बारेमा हामी बुझ्ने कोसिस गरौँ। त्यसपछि नेपालको अर्थतन्त्रका आधारहरू के हुन्, के पर्दछन् भन्ने विषयवस्तुको बारेमा हामी चर्चा गर्नेछौँ। नेपाल प्राकृतिक स्रोतले भरिपूर्ण देश हो। विश्वमा पाइने धेरै प्रकारका हावापानी, वनस्पति र धरातलीय स्वरूप यहाँ पाइन्छ। नेपालमा प्रशस्त जलविद्युत निकाल्न सकिने नदीहरू र अपार जलको भण्डारको स्रोत रहेको पाइन्छ। यहाँ 12 महिना विभिन्न प्रकारका बाली नाली लगाउन सकिने हावापानी र भूधरातल रहेको छ। हावापानी र प्राकृतिक सुन्दरताका कारण पर्यटन व्यवसायको पनि ठूलो सम्भावना रहेको छ। हावापानी र प्राकृतिक सुन्दरताका कारण पर्यटन व्यवसायको पनि ठूलो सम्भावना रहेको छ। पहाडमा भएका खनिज स्रोतका कारण औद्योगिकरणको पनि उत्तिकै सम्भावना रहेको छ। यति ठूलो सम्भावना भएर पनि नेपालले त्यसको पर्याप्त उपभोग गर्न सकेको पाइँदैन। हालको नेपालको अर्थतन्त्रलाई विश्लेषण गर्दा अर्थतन्त्रका आधारहरूलाई यस प्रकार व्याख्या गर्न सकिन्छ। यसरी हामीले नेपालको अर्थतन्त्रको विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी नेपालको अर्थतन्त्रका आधारहरू के हुन् भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिला रहेको छ कृषि। नेपाल कृषि प्रधान देश हो। यहाँका 60.4% जनसङ्ख्या कृषिमा आबद्ध छन्। नेपालीहरूले खाद्यान्न आपूर्ति, आम्दानी र रोजगारीको हिसाबले कृषिलाई नै रोजेको पाइन्छ। अधिकांश नेपालीहरू कृषिलाई सुरक्षित पेशा मान्दछन्, किनकि कृषिमा थोरै लगानीमा नै निर्वाहका लागि आवश्यक खाद्यवस्तु प्राप्त गर्न सकिन्छ। नेपालमा कुल गार्हस्थ्य उत्पादनमा 27.6% योगदान कृषिको रहेको छ। त्यसैले नेपालको अर्थतन्त्रको मूल आधार नै कृषि हो भन्न सकिन्छ। नेपालको कृषि प्रणालीलाई आधुनिकीकरण गर्ने क्रम बढेको पाइन्छ। यसका लागि कृषिको व्यावसायीकरण, चक्लाबन्दी खेती, आधुनिक कृषि उपकरणको प्रयोग, उन्नत बिउ बिजन तथा मल खादको प्रयोगमा वृद्धि भएको देखिन्छ। कृषिको विकासमा भएका यी प्रयासहरूले तीव्रता पाएमा छिट्टै नै नेपालको आर्थिक समृद्धि हुने देखिन्छ। यसरी कृषिको बारेमा हामीले बुझिसकेपछि कृषि चाहिँ नेपालको एउटा मुख्य अर्थतन्त्रको आधार हो भन्ने विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी दोस्रो नम्बरमा रहेको अर्थतन्त्रको मूल आधारको विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ, जस अन्तर्गत दोस्रो नम्बरमा रहेको छ उद्योग। हेर्नुहोस्, उद्योग नेपालको कसरी अर्थतन्त्रको मूल आधार हो भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। नेपालमा उद्योग क्षेत्रको विकास अपेक्षाकृत रूपमा हुन नसके पनि यसको योगदान भने महत्त्वपूर्ण रहेको छ। जनताका लागि आवश्यक वस्तु तथा सेवा उपलब्ध गराउने यस क्षेत्रको महत्त्व दिनानुदिन बढ्दै गएको पाइन्छ। ग्रामीण क्षेत्रमा कुटीर उद्योगले केही आवश्यकता पूरा गरेको छ भने शहरी क्षेत्रमा साना तथा मझौला उद्योगको बाहुल्यता रहेको छ। दिन प्रतिदिन मझौला र ठूला उद्योग स्थापना हुने क्रम बढिरहेको छ। नेपालको कुल गार्हस्थ्य उत्पादनमा औद्योगिक क्षेत्रको योगदान 5.5% रहेको छ। विक्रम सम्वत 2075-76 को फागुनसम्ममा नेपालमा 7,832 उद्योगहरू सञ्चालनमा रहेका थिए। नेपालमा विक्रम सम्वत 2076 सम्ममा औद्योगिक क्षेत्रबाट करिब 6,15,000 जनतालाई रोजगारी मिलेको पाइन्छ। धेरैजसो उद्योगहरू कृषिमा आधारित हुनाले कृषिमा आउने उतार चढावले यसलाई प्रत्यक्ष प्रभाव पारेको देखिन्छ। पछिल्लो समयमा ऊर्जामूलक उद्योग, सिमेन्ट उद्योग र निर्माण उद्योगतर्फ लगानीकर्ताको आकर्षण बढेको देखिन्छ। यसैगरी नम्बर तेस्रोमा छ पर्यटन। अर्थतन्त्रको मूल आधारको रूपमा नम्बर तेस्रोमा छ पर्यटन। नेपाल पर्यटन व्यवसायका लागि निकै सम्भावना बोकेको देश हो। यहाँ विविध प्रकारको हावापानी, प्राकृतिक सुन्दरता, साहसिक पर्यटनका लागि उपयुक्त अवस्थाहरू विद्यमान छन्। सांस्कृतिक विविधता, धार्मिक तीर्थस्थलहरू एवं ऐतिहासिक तथा पुरातात्विक महत्त्वका स्थलहरू रहेकाले विदेशी पर्यटकको गन्तव्य स्थान बन्न सक्ने ठूलो सम्भावना रहेको छ। सन् 2025 सम्ममा वार्षिक 25 लाख पर्यटकलाई नेपाल भ्रमण गराउने लक्ष्यका साथ नेपाल सरकारले काम गरिरहेको छ। अहिलेको पर्यटकहरूको सरदर बसाई 13 दिन रहेको छ। यसलाई वृद्धि गर्न सकेमा अझै फाइदा हुन सक्ने देखिन्छ। पर्यटन उद्योगका रूपमा होमस्टे, होटल, रिसोर्ट, लज, रेस्टुरेन्ट, मनोरञ्जन स्थलहरूको विकास भइरहेको पाइन्छ। राफ्टिङ, पदयात्रा, हिमाल आरोहण, क्यानोइङ, माउन्टेन बाइकिङ, बन्जी जम्पिङ, प्याराग्लाइडिङ जस्ता साहसिक पर्यटनको पनि विकास भइरहेको छ।
त्यस्तै नेपालमा गौतम बुद्धको जन्मस्थान लुम्बिनी, आराध्यदेव पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धाम लगायतका सयौं तीर्थस्थलहरू रहेकाले धार्मिक पर्यटनको पनि ठूलो सम्भावना रहेको पाइन्छ। त्यसैगरी हामीसँग अर्को विषयवस्तु रहेको छ जलस्रोत। जलस्रोत नेपालको अर्थतन्त्रको एक महत्त्वपूर्ण आधार बन्न सक्छ। नेपालको हिमालय पर्वत श्रेणीबाट अटुट रूपमा बग्ने नदीहरूबाट जलविद्युत उत्पादन गरेर निर्यात गर्न सकेमा नेपालको आर्थिक समृद्धिमा मद्दत गर्छ र व्यापार घाटा कम गर्न सकिन्छ। आर्थिक रूपले 42,000 मेगावाट उत्पादन क्षमता रहेकोमा आर्थिक वर्ष 2076-77 फागुन मसान्तसम्ममा 1083.13 मेगावाट जलविद्युत उत्पादन भएको छ। हालसम्म निर्माणाधीन रहेका, अनुमति पाएका र अनुमतिका लागि निवेदन दिएका आयोजनाहरूको समेत कुल 29,587.8 मेगावाट विद्युत उत्पादनको तयारीमा रहेको देखिन्छ। नेपालका नदीहरूको पानीलाई नहरद्वारा पहाडका बेसी, भित्री मधेस र तराईका उर्वर भूमि तथा फाँटहरूमा पुर्याएर सिँचाइ गरी कृषि उत्पादकताको बढाउन सकिन्छ। नेपालमा कुल 26,41,000 हेक्टर कृषियोग्य भूमिमध्ये 22,65,000 हेक्टर सिँचाइयोग्य जमिन रहेको छ। आर्थिक वर्ष 75-76 सम्ममा 14,83,000 हेक्टर जमिनमा सिँचाइ सुविधाका लागि विकासका पूर्वाधारहरू तयार गरिएको पाइन्छ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ मानव संसाधन। जुनसुकै देशको अर्थतन्त्रमा त्यस देशका मानव संसाधनको ठूलो भूमिका रहेको हुन्छ। कृषि, उद्योग, पर्यटन, व्यापार लगायतका सबै गतिविधि मानवले नै सञ्चालन गर्ने हो। नेपालमा सक्रिय जनसङ्ख्या बढिरहेको हुनाले यहाँका जनशक्तिको उपयोग गर्न सके देशको विकास छिटै हुन सक्छ। केही मानव स्रोतलाई स्वदेशभित्र नै रोजगारीका अवसरहरू सृजना गरी क्रियाशील बनाएको पाइन्छ। केही जनशक्ति स्वरोजगारमा संलग्न भएका छन् भने केही जनशक्ति वैदेशिक रोजगारमा गएर विप्रेषण रकम प्राप्त गरिरहेको छन्। पढाइको न्यु गरेर विदेश जाने र उतैको स्थायी बासिन्दा वा नागरिक भएर बसिदिनाले एकातिर देशमा विप्रेषण रकम भित्र सकेको छैन भने अर्कोतर्फ बौद्धिक जनशक्ति पलायन भएको पाइन्छ। देशमा उपलब्ध मानव संसाधनको सदुपयोग गर्नका लागि राज्यले स्वदेशभित्र नै रोजगारीको अवसर सृजना गर्न सक्नुपर्दछ। यसका लागि प्राविधिक शिक्षामा जोड, कृषिको आधुनिकीकरण, उद्योगको विस्तार तथा सेवा क्षेत्रको विस्तार र पर्यटन क्षेत्रको विकास गर्नुपर्दछ। देशमा उपलब्ध जनशक्तिलाई शिक्षा, व्यावसायिक सिप, पुँजी र उद्यमशीलताको माध्यमबाट स्वदेशमा नै सक्रिय रहने वातावरण बनाउनु पर्दछ। यसरी हामीले नेपालको अर्थतन्त्रका मूल आधारहरूको बारेमा चर्चा गर्यौं, जस अन्तर्गत कृषि, उद्योग, पर्यटन, जलस्रोत र मानव संसाधनको विषयमा हामीले चर्चा गर्यौं। अब हामी नेपालको अर्थतन्त्रका विशेषताहरूको बारेमा चर्चा गर्नेछौँ। यति सम्भावना हुँदाहुँदै पनि नेपालका अर्थतन्त्रका विशेषताहरू रहेका छन्। नेपालको अर्थतन्त्रको प्रमुख विशेषताहरू के कस्ता रहेका छन्, के विशेषताहरू रहेका छन् भन्ने विषयवस्तुको बारेमा हामी चर्चा गरौँ। नेपाल सँगसँगै आर्थिक विकासमा अघि बढेको समान हैसियत राख्ने देशहरू अहिले विश्वका विकसित देशका रूपमा रूपान्तरण हुन सफल भएका छन्। उनीहरूले त्यो अवस्था कसरी हासिल गरे र हामीले किन गर्न सकेनौँ भन्ने चिन्तन गर्नु जरुरी छ। यस अवस्थाबाट मुक्त हुने उपायको खोजी गर्नु जरुरी छ। समग्रमा नेपालको अर्थतन्त्रको विशेषताहरूलाई हामी यसरी बुझ्न सक्छौँ। सबैभन्दा पहिला निर्वाहमुखी कृषि प्रणाली हुनु। देशको ठूलो जनशक्ति कृषि र पशुपालनमा संलग्न रहेको छ। परम्परागत सोच र प्रविधिमा आधारित निर्वाहमुखी कृषि प्रणाली कायम भएका कारण न्यून उत्पादकताको अवस्था रहेको छ। त्यसैगरी दोस्रो विशेषतामा रहेको छ औद्योगिकरणमा सुस्तता। नेपालको उद्योगहरूको विकासको गति सुस्त रहेको छ। धेरैजसो उद्योगहरू कृषिमा आधारित छन्। कृषिमा आधुनिकीकरण नभएको हुनाले कृषिसँग सम्बन्धित उद्योग धन्दाहरू धरायसी भएको पाइन्छ। त्यसैगरी नम्बर 13मा छ न्यून आय तथा जीवनस्तर। बेरोजगार तथा आंशिक रोजगारका कारण न्यून आय र जीवनस्तर भएका जनसङ्ख्या ठूलो रहेको छ। कृषिमा लुकेको रोजगार कायम रहेको छ। त्यसैगरी नम्बर 14मा छ पुँजी र स्रोत साधनको अभाव। पुँजीको अभाव भएकाले लगानी वृद्धि हुन सकेको छैन। उत्पादित दक्ष जनशक्ति विदेश पलायन भएर जनशक्तिको अभावको अवस्था सिर्जना भएको छ। खनिज, जलस्रोत, माटो, सौर्य ऊर्जा आदि प्राकृतिक स्रोत साधनको न्यून उपयोगको अवस्था रहेको छ। त्यसैगरी हामीसँग अर्को विषयवस्तु रहेको छ आयातमुखी अर्थतन्त्र। नेपालमा निर्यातभन्दा बढी मूल्यको आयात गर्नाले वैदेशिक व्यापार घाटा वृद्धि हुँदै गएको छ। परनिर्भरता उन्मुख आर्थिक प्रणाली कायम रहेको पाइन्छ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ आयमा असमानता। देशमा 21% जनता गरिबीको रेखामुनि रहेको छ।
केही सीमित वर्गसँग सो आयमा धेरै नै असमानता रहेको पाइन्छ। यसरी नेपालको अर्थतन्त्रका विशेषताहरूको बारेमा हामीले चर्चा गरिसकेपछि सरसर्ती हेर्दाखेरि आजको यस अङ्कमा हामीले नेपालको अर्थतन्त्रका आधारहरूको बारेमा हामीले चर्चा गऱ्यौँ, जस अन्तर्गत नेपालको अर्थतन्त्रका प्रमुख आधारहरूमा कृषि, उद्योग, पर्यटन, जलस्रोत र मानव संसाधन रहेको पाइन्छ। त्यसै गरी हामीले अर्को पनि विषयवस्तुको बारेमा चर्चा गऱ्यौँ, जस अन्तर्गत नेपालको अर्थतन्त्रका विशेषताहरूको बारेमा चर्चा गऱ्यौँ, जस अन्तर्गत सबैभन्दा पहिला निर्वाहमुखी कृषि प्रणाली हुनु, औद्योगिकरणमा सुस्तता हुनु, न्यून आय तथा जीवनस्तर हुनु, कृषि र स्रोत साधनको अभाव हुनु, आयातमुखी अर्थतन्त्रको व्यवस्था हुनु र अन्तिममा छ आयमा असमानता हुनु नै नेपालको अर्थतन्त्रका प्रमुख विशेषताहरूको रूपमा रहेका छन्। यति भन्दै आजको यस विषयवस्तुको बारेमा अध्ययन गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।